Hello, good morning guys. Welcome to my YouTube channel. I'm a personal vlogger. I'm NSW. Devan bhai. Daddy ununcha. Ani ma yaha saman ke halnako lagi khojiraichu plastic haina. So 2 nights 3 days हामी वहाँ स्टे गर्छौं अनि एकदमै राम्रो प्लेस छ भिजिटर्स को लागि बबल्स छ सीहरु छ हेर्न पाइन्छ भनेर समुद्रहरु अब कस्तो छ त्यहाँ गएर तपाईहरुलाई देखाउने छु र हामी एक्सप्लोर गर्ने छौं फिशिङ पनि गर्न छौं रे आई डोन्ट नो के गर्ने होला छौं जे गर्छौं कैद हुन्छ क्यामेरा र मैले भेटिसकेको छु प्लास्टिक यस भित्र यो टावलहरु हाल्छौं र हामीलाई युज गर्नको लागि काम लाग्छ बोटिङ सी होटलमा बस्नको लागि आफ्नो टावल युज गर्ने हो सब हालमै त कुन चाहिँ जाने त मर्सिडिजमा कि क्यामरीमा डेडी पनि रेडी भइसक्नु भयो सामान हाल्दिम होला छ हाम्रो बाहिरको वेदर घाम लागिरहेछ रेमन डिकी खोल्न डिकी हां थ्यांक यू ओके हाम्रो घर आको छ ढोका खोलिन्दै छ गाडी पार्क गर्नको लागि 2 nights चाहिँ स्टे गर्छौं खिच्न पाएन अरु आउने ट्राभल गर्दाखेरि बाटो राम्रो राम्रो थियो त्यहाँ नि सो लेट्स गो यहाँबाट हामी जाने वाला छौं यहाँको मनियाना एक्सप्लोर गर्नको लागि ब्याक साइड अनि यो सिडी चढेर आको मेरो आउँदाखेरि मेरो गोप्रो बन्द भयो सो यो इन्ट्रान्स तपाईहरु देख्न सक्नुहुन्छ राम्रो किचन छ यो हो यहाँ बस्नको लागि डाइनिङ होला सोफाहरु अनि यहाँ बस्नको लागि रुमहरु छ सेटअप अनि देवन भाइ इधर यहाँ नि छ र मास्टर बेडरुम आई थिंक त्यस्तै हो वाशरूम नाइस इधर 4-5 लोग आराम से रह सकते हैं 4-5 जना मजाले बस्ने ठाउँ छ यानेरी हामी 3 जना मात्र छौं लेडीज पार्टीहरु हाम्रो सिंगापुर जानु भएको छ अनि हामी चाहिँ यता आइदिएको सो ड्रेस चेन्ज गरियो री अनि हामी लाग्छौं ल हुन्छ डेडी यहाँ ठुलोमा तपाई सुत्नु म यहाँ न त यहाँ माथि सुतिहाल्छु के छैन रेडी भयो सामान मैले उता राखे यो डेडी बस्नु जेता यता म सुत्छु नत्र म माथि पनि सुत्न सक्छु सो बाहिर हेर्नु पर्दाखेरि यो लिभिङ रुम भइहाल्यो बाहिर यस्तो छ है बाहिर यस्तो छ पुरै जंगलको बीचमा छौं हामी जान्छौं त्यहाँ नि सी छ त्यहाँ सी एकदम बवाल तरिकाको सी कस्तो छ त्यहाँ गएर देखाउनु छु यो हाम्रो गाडी म मान्छेहरु डेडी कहाँ जानु भएको थाहा छैन देखो स्टक भने मस्त है सही में बहुत अच्छा है हां जरा छोटा है पर कमिंग फास्ट फूड या इट्स वेरी गुड लेकिन ये समर में यू कैन इवन बुक दिस गुड इट्स ऑल बुक नाइस गाइस यहाँ हिँड्ने ठाउँ यस्तो छ अलिकति बलुवा भएको टक्कसँगले मिलाएर यहाँ साइड साइडमा उड राखेर काटपात अनि बिचमा माटो खादिरहेछ हामी तल उत्रिम जानको लागि सी को छेउछाउ जाने भन्ने कुरा भएर सो यहाँ आएर हेरौं के छ यार लगता है इधर नीचे जाने का सांप है इधर बहुत सांप भी होंगे इधर सांप स्नैक कस्तो छाल आउँदैछ अनि हेरौं न छाल नहीं सर ड्रेस चाहिए जाने के लिए भाई हमारे पास नहीं है ड्रेस नहीं चाहिए ये सर्फिंग के लिए सिर्फ हम लोग चड्डी पहन के जा सकते हैं समुद्रमा हामीले यस्तो खालको फूल भेट्यौं के हो यो अस्ट्रेलियामा छ यस्तो फूल चाहिँ सो ड्याडीले भन्नुभयो हामी त्यो ढुङ्गामा चढौं भनेर त्यो ढुङ्गाको छेउमा गएर हेरौं भनेर सो त्यहाँ जाँदैछौं हामी हेर्नको लागि के रहेछ त्यो ढुङ्गाको छेउछाउमा वेदर चाहिँ आज 16 देखि 17 डिग्री छ भन्नेको छ यहाँनेरि वेदर विभागले अलिकति यहाँनेरि हिँड्नको लागि चाहिँ गाह्रो हुने रहेछ यो स्यान्डमा जुत्ता लगाएर अनि गाडी पनि फोहोर हुने भयो तर के गर्ने कम्प्रोमाइज त गर्नै पर्ने हुन्छ हैन अनि बोटिङमा फिशिङ पनि गर्ने भन्ने कुरा छ आई डोन्ट नो हामी बोटमै जाने हो कि के गर्ने भन्ने कुरा थाहा छैन यस्तो गाडी चाहिँ यहाँनेरि हिँड्दा यहाँनेरि पानीको छाल ढुङ्गामा ठोकेर ढुङ्गाको छाल छैन पानीको छाल चाहिँ ढुङ्गामा ठोकेर आइरहेछ My God, oh my God. Yeah, Baba. यहाँ एकदम वेब एकदम बवाल आइरहेछ ठुल्ठुलो अघिसम्म आएको थिएन अति धेरै आएर यहाँ भिजाएर गयो सो हेरौँ त्यो कति धेरै वेब आउँदो रहेछ यहाँसम्म आउँछ कि हुँदैन ओ माय गॉड हाम्रो अर्को लोकेसनमा आएको बिचैबिच चारैतिर यहाँ चाहिँ अलिकति धेरै मान्छेहरू रहेछ यहाँ बसेर हामी यताको भ्यूको आनन्द लिने छौं यताको भ्यूको आनन्द ल चलो बैठो भाइ शेरवानीले गएको छ फिशिङ गर्नको लागि आफ्नो तरिकाले घर आइम अब एकछिन रेस्ट गर्छौं त्यसपछि 5 बजेतिर निस्किन्छौं फ्रेश हुन्छौं 2 घण्टे ओ माय गॉड ये बंद करना पड़ेगा लगता है ये बंद करूं हाय यस नाइस ओके ओके यति फैसिलिटीज रहेछ यहाँ नेरी लाइट एकदम चेन्ज गरिरहन कुन चाहिँ कलर मन पर्छ सो वी कैन चेन्ज इट लाइट ये अफ भयो अन भयो हामीहरु रेडी भइसक्यौं डिनर को लागि एकछिन आएर म यही नि सुते हैन यो बेडमा एकछिन शॉर्ट नैप भनौं न अनि हल्का रेडी भयो रे डिनर को लागि निस्केको आज क्लबमै का समथिङ जाने भन्दै थियो अब त्यहाँ गएपछि थाहा हुन्छ के खाने कहाँ जाने भनेर ड्राइभमा 35 मिनेट्स हो हामी जंगल भित्र छौं यहाँबाट भित्र हजुर हजुर कंगारू आएको छ अरे त खै कंगारू ओ माय गॉड ठुलो पार्किङ त मेरो त राम्रो आएन हैन यही नि तीनटा चाडा थियो एउटा कता गयो कंगारू रहेछ हैन रे डेडले हातेर बोलाउनमा हामी घर घरमा कंगारू आउँदै रहेछ तपाईहरु देख्नु भयो कंगारू हेर्न आएको हामी यहाँ नि कंगारू हाम्रो यही नजिकै छ I'm making some video. How's it, Daddy? Taste? Oh, new taste. New taste. You want? Yeah.